धेरैपल्ट हामी गीत गाउनेलाई मात्रै वर्शिप भन्दाखेरि तपाईँलाई दुईटा कुरो सम्झिन्छौँ। वर्शिप भन्दाखेरि एउटा गीत गाउने बजाउने मान्छेहरू मात्रै वर्शिप है, हाम्रो धारणा त्यस्तो बसेको छ। दोस्रो चाहिँ वर्शिप भन्ने बित्तिकै युथ, दुईवटा कुरा। तर वर्शिप चाहिँ अनन्ततासम्म परमेश्वरको उपस्थितिमा गरिने तपाईँ अनि मेरो जीवन शैली हो। उपाधिहरू तोडिन्छ, उपाधिहरू सकिएर जान्छ। पास्टर उपाधि सकिन्छ, प्रचारक, प्रोफेट, एपोस्टल, बाइबल वुमन, युथ लिडर, युथ प्रेसिडेन्ट, कोषाध्यक्ष, जे भन्नुहुन्छ है, सबै उपाधिहरू एक दिन अन्त हुन्छ। परमेश्वरको सिंहासन अगाडि एकैजना मानिस मात्र खडा हुन्छ अनि ऊ चाहिँ हो आराधक। प्रभु यीशु कलाकार खोज्न आउनु भएन। प्रभु यीशु ख्रीष्टले भन्नुभयो चूर्ण आत्मा नै परमेश्वरको निम्ति बलिदान हुन्। अनि उहाँ चाहिँ आत्मा अनि सत्यतामा आराधना गर्ने मानिसहरूलाई खोज्न आउनु भएको। आमेन, आमेन। अनि यो आराधनाको शैलीमा कुरा गर्दै जाँदाखेरि म एक दुईवटा कुरा तपाईँहरूको अगाडि भन्न मन लाग्यो, किनभने यो कुराहरू मलाई लागिराखेको छ। मैले आत्मामा तपाईँलाई भन्नुपर्छ। कतिजनाको लागि सायद अलिकति बुझ्न गाह्रो पर्ला आराधनाको विषयमा, तर मण्डली चाहिँ धेरैपल्ट उत्तर पाउने ठाउँ मात्र भएको छ। हामी वी कम टु द चर्च टु गेट आन्सर्स। तर यो दिनहरूमा चाहिँ म के भन्छु भने तपाईँहरू उत्तर पाउनुभन्दा पनि बेसी मण्डलीमा आएर चाहिँ प्रश्न बोकेर जानुहोस्, किनभने बाइबलले भन्छ जसले खोज्छ उसले भेट्टाउँछ। अनि जुन दिन तपाईँको जीवनमा प्रश्नहरू आउनु थाल्छ, जब तपाईँले परमेश्वरको कुराहरू थुप्रो कुरा सोच्न थाल्नुहुन्छ, घरमा ठुलो टाउको बोकेर जानुहुन्छ अनि प्रश्न बोकेर जान्छ, बाइबलले भन्छ खोज्नेले के गर्छ, भेटाउँछ। परमेश्वरको गहिरा कुराहरू भेटाउन थाल्नुहुन्छ, आराधना सम्बन्धी गहिरा कुरा भेटाउन थाल्नुहुन्छ, परमेश्वरको उपस्थिति सम्बन्धी गहिरो कुरा भेटाउन थाल्नुहुन्छ। त हामीले बाइबलमा आराधनाको जगलाई हेऱ्यौँ भने मैले अघि अनन्तताको कुरा गरिराखेको थिएँ। आज मैले तपाईँहरूको बिचमा ल्याउने सानो एक्जोर्टेसनको वचन चाहिँ वर्ड, सिड एन्ड वर्शिप। वचन, बिउ अनि आराधना। उत्पत्ति 1:11-13 पढ्यौँ भने हामी के देख्छौँ भने परमेश्वरले, अचम्मको कुरा छ, परमेश्वरले पृथ्वीमा अनेक थरीका वनस्पतिहरू उमार्नु भयो अनि फल दिने बिउ भएका रुखहरू परमेश्वरले पृथ्वीमा उमार्नु भयो। अनि मैले जब यो कुरा पढ्दै थिएँ मैले कस्तो कल्पना गर्थेँ भने परमेश्वरले जब पृथ्वीमा रुखहरू, वृक्षहरू भैजा भन्नुभयो, उहाँ बोल्नु भयो, अनि रुखपातहरू, वनस्पति होइजा भनेर परमेश्वर जब बोल्नु भयो, तर सबै कुरा पृथ्वीमा ढक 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 हामी जादु धेरैपल्ट जादुको टिभी मुभीहरू हेर्छौँ नि, ढक ढक सबैजना ठक्कै रुखहरू, आँपको रुख, केराको थम्बा, सुन्तलाको बोट, ढक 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 आएको सोच्छौँ। तर परमेश्वरको वचनलाई हामीले पढ्यौँ भने 1 अध्यायमा उहाँले भन्नुभयो वनस्पति हुइजा, रुखपात हो है, बिउ भएका, सिड भएका रुखहरू होइजाउन् अनि वनस्पतिले डल्लै पृथ्वी ढाकुन्। तर तपाईँले 2 अध्यायमा गएर पढ्नुभयो भने 2 अध्यायको तपाईँले 5 पदलाई पढ्नुभयो भने त्यहाँ के लेखेको छ भने पृथ्वीमा कुनै पनि रुख उम्रेको थिएन। 1 अध्यायमा रुखहरू उम्रेको जस्तो हामी घटना पाउँछौँ भने 1 अध्यायको 11-13 पद। 2 अध्यायमा जाँदाखेरि कुनै पनि रुख उम्रिएको थिएन, नथिङ। तर त्यहाँ अचम्मको कुरा छ, किनभने परमेश्वरको बिउ चाहिँ त्यहाँ रोपिएको थियो, देयर वाज सीड, बिउ चाहिँ थियो, तर त्यहाँ स्याहार सुसार गर्ने मानिस थिएन भनेर बाइबलले भनेको छ। अनि स्याहार सुसार गर्ने मानिसलाई चाहिँ हिब्रूमा चाहिँ अबोध अर्थात् अबोधा भनेको छ। अनि अबोध अर्थात् अबोधाको अर्थ हुन्छ आराधना। There was no man to worship God. परमेश्वरलाई आराधना गर्ने मान्छे नभएकोले गर्दाखेरि बिउ उम्रिएको थिएन। आज यो सन्दर्भलाई तपाईँको अगाडि ल्याउँदै गर्दाखेरि म के भन्छु भने परमेश्वरको वचन चाहिँ बिउ हो। बाइबलले धेरैपल्ट भनेको छ हैन, परमेश्वरको वचन चाहिँ के हो, बिउ हो। तपाईँ अनि मेरो जीवनमा परमेश्वरको वचन चाहिँ बिउ हो, तर धेरैजनाको जीवनमा परमेश्वरको वचन उम्रिन पाउँदैन, किनभने तपाईँ अनि मेरो जीवनमा आराधना भइराखेको हुँदैन। वर्शिप जर्मिनेट्स द सीड। आराधनाले चाहिँ बिउलाई उमार्ने काम गर्छ। आमेन, आमेन। तपाईँ अनि मेरो
जीवनमा परमेश्वरको वचन हुर्किनु हो भने, तपाईले मेरो जीवनमा चाहिँ परमेश्वरको वचनले फलदायीपन ल्याउनु हो भने, तपाईले मेरो जीवनमा परमेश्वरको वचनले चाहिँ फल फलाउनु हो भने, nothing other than worshiping God. परमेश्वरको उपस्थितिमा जसरी तपाईले म आराधना गर्दै जान्छौं, परमेश्वरको उपस्थितिमा जसरी तपाईले म समय बिताउँदै जान्छौं, अनि त उहाँको उपस्थितिमा जति तपाईले मेरो जीवनमा प्रशंसा आराधनाको नदी फुटेर निस्कन्छ, त्यो नदी फुट्दै गर्दा चाहिँ परमेश्वरको बिउ चाहिँ तपाईले मेरो जीवनमा उम्रिँदै जान्छ। हामीले मण्डलीमा आएर चर्चमा आएर कति वचन सुनिसकेका छौं, तर त्यो वचन चाहिँ डोर्मेन्ट भएर बसेको छ। त्यो वचन चाहिँ हाम्रो जीवनमा उम्रिराखेको छैन, किनभने आराधना नभएको कारणले गर्दा। तर जसै तपाईले मेरो जीवनमा आराधनाको वचन चाहिँ अब आराधनाले वचनलाई सिस्न थाल्छ, आराधनाले बिउलाई भिजाउनु थाल्छ, आराधनाले जब तपाई अनि मेरो जीवन परमेश्वरको वचनलाई त्यस अप्टिमम टेम्परेचरमा लिएर जान्छ, तब परमेश्वरको वचन रूपी बिउ चाहिँ तपाई अनि मेरो जीवनमा के हुन्छ? उम्रिन्छ। आमेन, आमेन। सो आराधनाले चाहिँ के गर्छ? बिउ उम्रिन्छ। हालेलुया। यसले गर्दा तपाई अनि म मण्डलीमा आराधना गर्दा त्यसै गीत गाएको होइन। It's not just we are singing songs. We are allowing the eternal seeds of God's word to grow in our lives. परमेश्वरको अनन्तको बिउहरू तपाई अनि मेरो जीवनमा हुर्कने त्यो ठाउँमा हामी लिएर आउँदैछौँ। आमेन। दोस्रो कुरा, परमेश्वरको आराधना गर्दै गर्दाखेरि सोलोमन राजाले साह्रो मिठो कुरा गरेको छ। इसाईहरूलाई चाहिँ परमेश्वरले नि माथिका कुरा समात्नको निम्ति बोलाउनु भएको। कलसी 3:1 पनि त्यही भन्छ, यदि ख्रीष्ट यीशुसँगै तिमीहरू बिउतेका छौ भने माथिका कुराहरू समात्नुपर्छ। वर्शिप इज अल अबाउट गोइङ अप। आराधना चाहिँ माथि जाने कुरा हो। लौ जाउँ है सियोन सम्म। सियोन चाहिँ डाँडा हो अनि सियोनमा चाहिँ उक्लन पर्छ। आराधना भनेको चाहिँ माथि जाने। कति माथि जाने? सोलोमन राजाले एक्लिजियास्टिक्स अलिक छिटो म भन्नु चाहिँ एक्लिजियास्टिक्स अर्थात् उपदेशक 1:9 मा सोलोमन राजाले के भनेको छ? देयर इज नथिङ न्यू अन्डर द सन। सूर्यको मुनि चाहिँ केही पनि नयाँ छैन रे। एभ्रिथिङ चाहिँ भइराखेकै थियो। एभ्रिथिङ चाहिँ सबै कुरा चाहिँ मान्छेले देखि नै राखेको। पहिला एउटा खालको टुथपेस्ट मात्रै आउँथ्यो, पाउडर। यसो हातमा खन्याउनु पर्थ्यो। तपाईहरु कतिजनाले पाउडर टुथपेस्ट चलाउनु भयो? त्यो जमानाको कतिजना हुनुहुन्छ? हजुर, पाउडर टुथपेस्ट चलाउनु नि यसो गरेर चलाउनु हुन्थ्यो। त्यसपछि निचर्नु पर्ने टुथपेस्ट आयो अनि तपाईहरुले त्यसलाई चाहिँ पेस्ट भन्यो। टुथ पाउडर भन्थ्यो पहिला, अनि त्यसपछि पेस्ट आयो। पेस्ट आएर मान्छेले के गर्नु थाल्यो? निचरेर टुथब्रसमा हालेर त्यसरी चलाउनु थाल्यो। तर द्याट वाज नथिङ न्यू। अलिकति पानी थपिदिएको मात्रै हो, अलिकति के पेस्ट बनाइदिएको मात्रै हो। त्यसपछि टुथपेस्टै हो, रातो खालको टुथपेस्ट आयो। हाम्रो गाउँमा एकजना मेरो चिनाजनाले बिचारा तोस रोटीमा हालेर पाउरोटीमा हालेर सबै खाइदिएछ। पहिला निस्किँदा थाहा भएन के हो, अनि छोराछोरीले भन्छ यो त जाम हो भनेछ। अनि त्यसपछि पुरै निचरेर खाइदिनु भएको छ। देयर इज नथिङ न्यू अन्डर द सन। अहिले तपाईँ जानुभयो भने कुनै पसलमा जानु भने एउटा 2-3वटा सेल्फ डल्लै टुथपेस्टले भरिएको हुन्छ। अप्सन्स आर टु मेनी, तर देयर इज नथिङ न्यू। प्यान्टै हो, जुनै ब्रान्डको लाउनुहोस् प्यान्टै हो। देयर इज नथिङ न्यू। अनि धेरैपल्ट हामी क्रिस्चियनहरू पनि संसारलाई कपी गर्ने भइराखेको हुन्छौँ। हाम्रो सङ्गीतहरू कपी भइराखेको हुन्छ। हामीले गाउने गीतहरू हगि एकजनाले गीत गाउँदै गरेको सुनेको थिएँ मैले। यीशु कब आओगे हमें ले जाओगे, कि तुम बिन जीना अधूरा है। अनि भिडलाई चाहिँ भन्दै थियो, सबैजनाले भन्नुहोस्। फेरि भिडले त सबैले जानेको गीत हो त्यो त। अनि भिड सबै ताली बजाउँदै हो।
हामी धेरैपल्ट संसारका कुरालाई फेरि संसारकै बट्टामा हालेर प्याकेजिङ गरेर दिने कोसिस गर्छौं अनि संसारलाई त्यो कुरो त्यति राम्रो लाग्दैन। सोलोमन राजाले भनेको छ देयर इज नथिङ न्यू अन्डर द सन। तर म तपाईलाई आज के कुरा भन्न चाहन्छु, इफ यु वान्ट, यदि तपाई अनि मैले नयाँ कुरा पाउनु हो भने यु शुड गो अबभ द सन। बुझ्नु हुँदैछ? सूर्यदेखि माथि जानुपर्छ। सूर्यदेखि माथि चाहिँ कसरी जाइन्छ? अघि मैले भने नि, परमेश्वरले घाम जुन तारा अर्थात् सूर्यलाई चाहिँ चौथो दिनमा बनाउनु भयो, तर तेस्रो दिनमा चाहिँ परमेश्वरले बिउ बनाउनु भयो। सो इफ यु वान्ट, तपाईँ अनि मेरो जीवनमा, इसाई जीवनमा इफ लिरिक्स, गीतहरू लेख्ने शैली नयाँ प्रकारले गर्न चाहनुहुन्छ, न्यू म्युजिक, बाइबलले भन्छ संसारको ज्ञानको सर्वश्रेष्ठतामा चाहिँ परमेश्वरको मूर्खता सुरु हुन्छ। आवर गॉड इज सो क्रिएटिभ। हाम्रो परमेश्वर यति सारा सृजनात्मक कुराले भरिएको हुन्छ। नथिङ क्यान कम्पेयर टु आवर गॉड। आमेन, आमेन। अनि यदि त्यो ठाउँमा पुग्ने भने परमेश्वरले भन्नुहुन्छ आराधना गर्नुपर्छ। आराधना चाहिँ माथि जाने कुरा हो। जसै हामी आराधनामा जान्छौँ नि, परमेश्वरको शक्ति अनि सामर्थ्यका कुराहरू हाम्रो जीवनमा के हुन थाल्छ? खोलिनु थाल्छ। आमेन, आमेन। अब तेस्रो कुरा, आराधना के हो? सुपर नेचुरल कुरालाई पक्रिने ठाउँ हो। सुपर नेचुरल कुरालाई जब तपाईँ अनि म आराधना गर्न थाल्छौँ, तपाईँ अनि म चाहिँ नि समयको डोमेनदेखि माथि। त्यसले गर्दा त आराधना चाहिँ जब हामी समयलाई ख्याल नगरिकन मण्डलीले जब परमेश्वरलाई आराधना गर्न थाल्छ, परमेश्वरको शक्तिका कुराहरू मण्डलीमा ओर्लन थाल्छ। तपाईँ मेरो जीवनमा आराधनाले चाहिँ कहिले पनि, वेन यु लभ समवान, तपाईँले समय हेरेर डेटिङ गर्नुहुन्न। तपाईँलाई एक रात डल्लै बात मार्नु पर्यो भने तपाईँलाई 1-2 मिनट जस्तो लाग्छ, हो कि होइन? तपाईँहरू कतिजनाले डेटिङ गर्नुभएको छ? फोनमा कतिजनाले बात मार्नु भएको छ? मलाई थाहा छ तपाईँले फोनमा कति बात मार्नु भएको छ। सकिँदैन त्यो बात। कति बात मात्र एकछिनमा बिहान भएको जस्तो हुन्छ। अनि फर्स्ट सिफ्ट काम गर्ने बेला भइसकेको हुन्छ, हो कि? हतार दाँत मोलेर जानुहुन्छ, आँखा रातै बनाएर तपाईँ काममा जानुहुन्छ, किनभने रातभरि तपाईँ के गर्नु? बात मार्नु भयो। आराधना त्यही हो। जब परमेश्वर हामी समयको पाबन्दीदेखि माथि खोज्न थाल्छौँ नि, आराधनाको नदी तपाईँ मेरो जीवनमा